श्री स्वस्थानी व्रत कथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै। नाटक निर्माण गगन गृह, नाटक संपादन रुक्मणी महर्जन, संवाद लेखन तथा सहनिर्देशन गमला लुइटेल, नाटक संयोजन तथा निर्देशन देव न्यौपाने। अघिल्लो अध्यायका प्रमुख अंशहरू। हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू केही प्रयोजन थिएन। तिम्रो कृपाले 33 कोटी देवताहरू कन्यादान पाए उद्धार भए। अब सती देवी बाँकी रहेकी छिन्। म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। हे पापिष्ट महादेव, मेरी कन्या सती देवी तेरो योग्य कसरी होली? त जस्तो मसानमा बस्ने, मसानको खरानी धस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, डमरू त्रिशुली बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाने, देख्दैमा घिन लाग्दो दिगम्बर, यस्तो तैँले मेरै अगाडि आई यस्तो कुरा गरिस्? जा गइहाल, त मेरो घरमा बस्दै नबस्। हे राजन, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तपाईले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब सतीदेवी छिन्, ती कन्या मलाई कृपा गर्नुहोस्। हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न सतीदेवीलाई राखेको हुँ। हे राजन, तपाईले वाचा गर्नुभएको छ, वचन पूरा गर्नु नै धर्म हो। मैले वाचामा हारे, सतीदेवी तपाईँकी भइन्। सुदिन ठहर्याई कन्यादान लिन आउनुहोस्। धन्य दक्ष प्रजापति, म शुभ लग्न ठहर्याई कन्यादान लिन आउनेछु। भिक्षाम देही, भिक्षाम देही। हे विष्णु, मलाई भोक लागिरहेको छ। भिक्षा नदिई कन्यादान लिए पनि वा दिए पनि श्राप दिउँला। हे भिक्षुक, मेरो लग्न बित्न लाग्यो। कन्यादान हुनासाथ तिमीलाई भिक्षा दिउँला। अहिले म बसेको ठाउँमा आएर बस। हे राजन, कन्यादानको समय भयो। विराजो दोहोसी विराजो दोहमसीय मयि पाद्यायै विराजो दोह। लौ न, कताको कता पर्यो। स्वामी हेर्नुहोस् छोरीको हात। ल हेर, हाम्रो घर यही हो। आहा, कस्तो दिव्य महल, अनेक मणिमाणिक्य जडेको, सुनै सुनले बनेको। मेरा बाबा महतारीको दरबार भन्दा पनि अत्यन्त राम्रो। यो दरबार कसको होला? हे प्रिय, यो चोकको माझमा गोबरले मण्डलाकार गरी लिपिदेऊ। म तिमीलाई मेरो स्वरूपको दर्शन दिन्छु। हवस् स्वामी। हे जगदीश्वर, हे कैलाशपति, हे नीलकण्ठ, म धन्य रहेछु। श्री महादेव स्वामी पाउने म धन्य रहेछु। सतीदेवीको जन्म र विवाहको प्रसंग बताइसकेपछि कुमारले अगस्त्य मुनिलाई त्रिपुरासुर दैत्यले तपस्या गरी वरदान पाएको र श्री महादेवले त्रिपुर दाह गरेको प्रसंग बारे सुनाए। श्री विष्णुले हिरणाक्ष दैत्यको वध गरेपछि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। दैत्यहरू सबै शोकमा डुबेको बेला मय नाम गरेको दैत्यले तपस्या गर्ने विचार गर्यो। यसै विषयमा उसले तारकाक्ष र विद्युत प्रभ नाम गरेका आफ्ना दैत्य मित्रसँग छलफल गर्यो। हे मित्र हो, हामी ब्रह्माजीको तपस्या गर्न जाउँ। हे दानवराजमय, हामीले तपस्या गरेर के फाइदा हुन्छ? हामीले किन तपस्या गर्नु पर्यो? हे तारकाक्ष, दानवराज हिरण्याक्षको मृत्युले दैत्यलोक शक्तिहीन बलहीन भएको छ।
त्यसैले शक्ति बल प्राप्त गर्न पनि हामीले तपस्या गर्नुपर्छ। तपस्या गरिसकेर वरदान पाएपछि हामी देवताहरू भन्दा पनि शक्तिशाली हुनेछौँ। त्यसो भए हामी तपस्या गर्न जान तयार छौँ। हे विद्युत प्रभा, मैले तिमीहरूबाट यही सुन्न चाहेको थिएँ। हामी तिनैजना पुष माघको जाडोमा हिमालयमा गई तपस्या गरौं अनि वैशाख जेठको घाममा पञ्चाग्नि तापी तपस्या गरौं। हे दानवराजमय, विलम्ब नगरी तपस्या गर्न जाउँ। हो, हामी शीघ्र प्रस्थान गरौं। हो, जाउँ। पुष माघको जाडोमा हिमालयमा गए र वैशाख जेठको घाममा पञ्चाग्नि तापी अति कष्टपूर्ण तपस्या गर्दा दिव्य 10,000 वर्ष बित्यो। उनीहरूको देहमा हाड र छाला मात्रै बाँकी रह्यो। ती दैत्यहरू सुखबाट वञ्चित भए, तर पनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन थाले। त्यस्तो तपस्या गरेको देखि ब्रह्मा प्रसन्न भएर उनीहरूलाई दर्शन दिए। हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जो इच्छा छ वर माग, म दिन्छु। हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधेत्व वर दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठूलो होस्। हामी विमान समान 3 पुर बनाउने छौं, त्यसमा मनुष्यको गति नहोस्। हे ब्रह्मा, कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठूला बलवान पराक्रमी हौ, हामीलाई यस्तो वर दिनुहोस्। हे दानव श्रेष्ठ, त्यस्तो अवधेत्व वर म दिन सक्दिन। कसै गरे पनि तिम्रो मृत्यु नहुने वर छाडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। हे प्रभु, ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब दिव्य 10,000 वर्ष पुग्ला तब ती पुरको मेल केवल आधा निमेष मात्र होस् र त्यही आधा निमेष भित्र जसले एक बाणले ती 3 पुरलाई नष्ट गर्न सक्छ त्यही पुरुषले हामीलाई मार्न सकोस्। तथास्तु। तीनै दानवहरू मय, तारकाक्ष र विद्युत प्रभलाई वरदान दिई ब्रह्माजी सत्यलोक प्रस्थान गरे। मयले फलामको, चाँदीको र सुनको गरी 3वटा सुन्दर पुर निर्माण गर्यो। ती पुरहरू आकाशमा सुमेरु पर्वतका टाकुरा जस्ता देखिन लागे। ती पुरमा चन्द्रमाका किरण पर्ने हुनाले अति शीतल थिए। ती पुर दिव्य थिए। हे दानवराजमय, 3 पुरहरू एकदमै सुन्दर बने। महाराज, ठाउँ ठाउँमा आँखी झ्यालहरू, अति अग्ला घरका अट्टालिकाहरू, मनमोहक आँगनहरू, सुनले मधेका उत्तम पुरद्वारहरू, रंग बिरङका रत्न, मुगा, मोती मणि जडेका स्थानहरूले 3 पुर स्वर्गभन्दा पनि प्रकाशमय भएका छन्। हे दानवराज, विचित्रको प्रकाश फैलाउने गरी हीरा, मोती, रत्न जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरका पत्तीहरू पनि रत्नसम्मका थुप्रा नै हुन् कि भन्ने भान हुन्छ। दानवराज, हाम्रा पुरहरू अत्यन्त सुन्दर छन्। हे दानवराज, हाम्रा पुरहरूमा अनेक रत्न जडेका गमलाहरूमा रंग बिरङका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फूल र त्यस्तै 6-6वटै ऋतुमा फल्ने फलका वृक्षहरू छन्। हाम्रा तलाहरू पनि अनेक प्रकारका कमल, कमलिनी, कुमुदिनीका पुष्पले शोभायमान छन्। फेरि मयूर, डाँफे आदि उत्तम पंक्षीहरूले युक्त र विभिन्न सुन्दर स्त्रीहरूले व्याप्त भएकोले ती पुरहरू अत्यन्त रमणीय छन्। हे दैत्यराज, पुरहरूको बयान गरेर साध्य छैन। हे दानवीर हो, म प्रसन्न भएँ। अब यस्तो अनुपम त्रिपुर मध्ये फलामको पुर म तारकाक्षलाई दिन्छु। दानवराजमयको जय होस्। हे दानवराज, मलाई फलामको पुर स्वीकार्य छ। हे दानवीर हो, अब यो चाँदीको सुन्दर पुर म मेरा मित्र विद्युत प्रभालाई दिन्छु। हे दानवराज, यो मेरो निम्ति गौरवको कुरा हो। चाँदीको पुर म खुसीले स्वीकार्दछु। हे सुरवीर दानवहरू हो, सुनको पुर मेरो संरक्षणमा रहनेछ। हे दैत्यगण हो, तिमीहरू अब आफ्नो पुरमा जाओ। दानवराज मयले फलामको पुर तारकाक्षलाई, चाँदीको पुर विद्युत प्रभलाई दिई आफूले भने सुनको पुर राख्यो र सम्पूर्ण दैत्यलाई आआफ्ना पुरमा जाने आदेश दियो। त्यसपछि दैत्यहरू सुखसाथ त्रिपुरमा रहन लागे। आफ्ना शत्रु र तिनका सेनालाई परास्त गरी आफ्ना हितैषी ब्राह्मण र भृत्यवर्गले शहीद भई आआफ्ना सुन्दर स्त्रीहरू साथमा लिई दैत्यहरू आआफ्ना पुरमा रहँदा
स्वर्गको भन्दा पनि बढी सुख भोग गर्न लागे अनि स्वर्ग, मर्त्य, पाताल तीनै लोकको आनन्दलाई ध्वस्त पार्न लागे। अब हामी स्वर्ग विजय गर्न जाउँ। इन्द्रको अमरावतीमा हाम्रो आधिपत्य कायम हुनुपर्छ। हामी दानवहरू देवता भन्दा बलवान र शक्तिशाली छौँ, त्यसैले हामी देवताहरूलाई जित्न सक्छौँ। हो, हामी स्वर्ग विजय गर्न जाउँ। दानवीर हो, युद्धको तयारी गर। अब स्वर्गमा आक्रमण गर्नुपर्छ। जो आज्ञा महाराज। आक्रमण! आक्रमण! हे देवराज, दैत्य सेनाहरूले हाम्रा धेरै सेनाहरूलाई युद्धमा मारिसके। अब हाम्रो हार हुने निश्चित भइसक्यो। हे वायुदेव, के हामीसँग आफ्नो रक्षा गर्ने सारा बाटोहरू बन्द भइसके? हे देवराज, हामीले सकेसम्मको प्रयत्न गर्यौं, तर ब्रह्माजीबाट वरदान पाएको मय र उसका दैत्य सेनाहरूले हामीलाई हराउने नै भए। उसो भए हामी स्वर्ग छोडेर अन्यत्र जानुपर्छ। वायुदेव, देवगणलाई खबर गर्नुहोस्। जो आज्ञा देवराज। हामीले स्वर्ग जित्यौं, देवताहरू हामीसँग डराएर भागे। दानवराज मयको जय, त्रिपुरासुरको जय, स्वर्गाधिपति दानवराज मयको जय, दानवराज तारकाक्षको जय, दानवराज विद्युत प्रभको जय। हे दैत्यहरू हो, यो अमरावतीको बगैँचामा भएका असल असल वृक्ष र बिरुवाहरू उखेली हाम्रा 3 पोरहरूमा लगाऊ। जो आज्ञा दानवराज। दानवहरूसँगको युद्धमा हारी स्वर्ग छोडेर भागेपछि देवताहरूले धेरै दुःख पाए। उनीहरू ब्रह्माको शरणमा गए। हे परमपिता ब्रह्मा, दानवराज मय, उसका मित्र तारकाक्ष र विद्युत प्रभले हाम्रो स्वर्गमाथि कब्जा गरेपछि हामी असाध्यै दुःखमा परेका छौं। हामीमाथि दया गर्नुहोस्। हे सृष्टिकर्ता ब्रह्मा, दानवहरूले हामीमाथि धेरै ठूलो अन्याय गरेका छन्। दानवहरूबाट हाम्रो रक्षा गर्नुहोस् प्रभु। हे ईश्वर, दानवहरूले अमरावतीमा भएका बोट बिरुवाहरू पनि नासिसके। अमरावती पनि दानवहरूको कारण विध्वंस हुन लागिसक्यो। अमरावतीलाई बचाउनुहोस्। हामी देवताहरूलाई पनि दानवहरूको अत्याचारबाट बचाउनुहोस् प्रभु। हे देवगण, त्रिपुरासुर दानवहरू बडा बलवान छन्। उनीहरूको नाश गर्न श्री महादेवको मात्रै सामर्थ्य छ। त्यसैले श्री विष्णु लगायत हामी सबै देवताहरू देवादिदेव महादेवको शरणमा जाउँ। हो, हामी देवादिदेव महादेवको शरणमा जाउँ। श्री महादेवले नै दैत्यहरूको नाश गरी हाम्रो उद्धार गर्नुहुनेछ। हे त्रैलोक्येश्वर, हे पिनाकधारी, हजुरलाई कोटि कोटि प्रणाम। हे चन्द्रमौले, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि प्रणाम। हे नीलकण्ठ, हे जटाधारी, संसारलाई शरण दिने देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि प्रणाम। सधैँ प्रसन्न भई वरदान दिने पर्वतका मालिक, हिमालयमा बस्ने हे कैलाशपति, हे पुरुषोत्तम, हे सौम्य, हे बपुष्मन, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि प्रणाम। हे विश्वम्भर, हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे शम्भु, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि प्रणाम। हे ब्रह्मा, हे विष्णु, हे देवगण,
म तपाईहरूको स्तुतिदेखि प्रसन्न भएँ। जो वर माग्नुहुन्छ माग्नुहोस्। हे प्रभु, ब्रह्माजीको वरदानले उन्मत्त भएका मय आदि दैत्यहरूले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरू जबरजस्ती लुटेर लागे। हे महादेव, दानवहरूले नन्दन वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घर लगे। देवताको नाश गर भन्दै हामीलाई अनेक किसिमका कष्ट दिइरहेका छन्। हे जगदीश्वर, दानवहरूले हाम्रो स्वर्ग खोसेर हामीलाई स्वर्गबाट निकालिदिए। हे भगवान, ती दैत्यहरूको संहार गर्न ब्रह्मा विष्णु कसैको पनि सामर्थ्य छैन। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान दिनुहोस्। हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। हे जगदीश्वर, हामीमा हजुरका तेजको 1000 अंशको एक अंश धारण गर्ने कुरा त के हेर्ने शक्तिसम्म पनि छैन। हे त्रिभुवनपति, हामी उपर प्रसन्न भई त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गर्नुहोस्। हे करुणा सागर, ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषको लागि त्रिपुरको मेल हुनेछ। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैबाट ती दैत्यहरूको संहार हुनेछ। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदिनुहोस्। हे देवगण, त्रिपुर त्यस्तो अभेद छ भने तिमीहरूको हितको लागि म एउटै बाणले तीनै पुर भस्म पारिदिनेछु। त्रिभुवनपति श्री महादेवको जय। कैलाशपति श्री महादेवको जय। करुणा सागर श्री महादेवको जय। देवादिदेव श्री महादेवको जय। हे देवगण, त्रिपुरका दानवहरूसँग युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान एउटा रथ तयार पार। म त्यही रथमा चढी युद्धमा जानेछु र दुष्ट दानवहरूको नाश गर्नेछु। जो आज्ञा प्रभु। रथ निर्माणको लागि हामी विश्वकर्मा कहाँ जान्छौं? करुणा सागर श्री महादेवको जय। देवादिदेव श्री महादेवको जय। हे विश्वकर्मा, तपाईले अब त्रिपुर दाह गर्न महादेवको निम्ति समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार गर्नुहोस्। हे देवगण, रथको दुई पाङ्रामा चन्द्र र सूर्य राखी दायाँ पाङ्रामा बाहु सूर्यभूषण र बायाँ पाङ्रामा 27 नक्षत्र र 16 कला भूषण भएको 4 वेद रथको घोडा, सरस्वती घण्ट र ताराहरू घोडाको गहना भएको रथको दायाँ बायाँ 6 ऋतु राखी आकाशको गजुर, मन्दाचलको पाङ्रा अडाउने दण्ड, विन्ध्याचलको छत्र, अस्ताचल र उद्याचल पर्वत पाङ्राको चुकुल, अयन र संवत्सर रथको बेग, 4 समुद्र रथका 4 कुण्डलिका भएको सुवर्णमय रथ तयार पार्छु। उपनयतु मङ्गलम् वाह सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निभेक्षणः कृष्ण। पात्रहरू सुदेव बिडारी, सन्तोष बाबु सिगदेल, हरि सिगदेल, करणलाल श्रेष्ठ, आशिष ढकाल, विपुल लोइटेल, अनुज मानन्धर, रमेश कुमार पुडासैनी, अनन्त उपाध्याय र अमीर लामा। शीर्ष गायन रमेश पोखरेल। शीर्ष संगीत दुर्गा प्रसाद खतिवडा। सूत्रधार देव न्यौपाने। स्रोत श्री स्वस्थानी व्रत कथा। निर्धनः सदना सन्तो। रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? सुझाव तथा सल्लाहका लागि पोस्ट बक्स नम्बर 23856 काठमाडौँ तथा इमेल letter23856@yahoo.com मा लेखी पठाउन सक्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरून्। सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्गः।